So hello guys, what is up? I'm back with another new video. So I'll say around 9:20 by regular. So I'll add the same bank account and sim haru nikalna jadai chu. So sab bhanda main important thing chai bank account ra sim yani ra chai first kura ma je kura garna pani bank account ra sim chai chai rakhcha afulai ani tesele aile chai ma yaha dai sang sim nikalna jadai chu. सिम निकाल्न पनि बैंक अकाउन्ट चाहिन्छ अनि अर्को मेन थिंग भने चाहिँ यहाँ ओपल कार्ड हो है सो ओपल कार्ड पनि बनाउनको लागि चाहिँ त्यही हो बैंक अकाउन्टहरु चाहिन्छ सो त्यसैको लागि हामी जादै छौ अहिले सो यतिरको यस्तो छ सिनहरु सो अहिले म बसिरहेको ठाउँ चाहिँ सिडनीको रॉकडेल भन्छ यो ठाउँलाई चाहिँ सो इफ यु गाइस आर इन नियर अफ Rock deal, hai na? We can meet there. Just like that, sir. Ili se abo poila suje sim nikalni. This was ki unsa? Ajala ma banchu. Theo guys, royal dani ra. Puge si bedo mai da. So, yani ra chai road card na rahe chai yesari yo yo yesto yesto garirahepachi yani ra pala aaudo rahecha hai aile chai waiting ma chham yaha awaz aaudo rahecha kya aile euta tumru tutu tutu gardai awaz aauncha tespachi matra hami jana milcha kya so aile hernu hai ta yani ra aile chai yesto chha hai So I was also in mother's animals. Eh? La. I was traffic light. He said, yeah, audible. Rattable ticket. I'll hear it. Last pass also. Soil is a bank my set. So, what is still wonder is it? So. Bank mata aayu bank bandai sa 9:30 day kholsa. So 10 minute aadi bhayo haina. Ha, chai yo guys haru. Aba yaha pahila sim jhigera auchha hai ta ma sim. So guys haru aile chai ma room aisakeko chu ani aile chai ma आफ्नो रूम मा हैन दाइ भाउजूको रूम मा बस्छु अनि त्यसपछि अहिले चाहिँ मैले रूम खोजिराछु रूम पाएको छैन स्टिल किनभन्दा अहिले चाहिँ रूम पाउन एकदमै गाह्रो छ सिडनीमा अनि यस स्टिल सर्चिंग फर रूम है कसैले हेर्दै छ अनि कसैसँग लिंक छ भने रूम को लागि व्यवस्था गर्दिन सक्छ भने प्लीज है त्यति हेल्प गर्दिनु होला ले रूम पाएको छैन मैले अनि अघि भखरै चाहिँ म के गरे अनि बैंक अकाउन्ट बनाए मैले यही मेरो नजिक रॉकडेल को नजिक चाहिँ कॉमनवेल्थ भन्ने बैंक रहेछ त्यो कॉमनवेल्थ मा चाहिँ मैले मेरो बैंक अकाउन्ट बनाइसकेको छु अनि त्यहाँबाट अनि मेरो अस्ट्रेलिया यूएसडी थियो मेरोमा चाहिँ कि मेरो ट्राभल कार्ड मा चाहिँ अनि अस्ट्रेलियन डलर चाहिँ थिएन किन भन्दाखेरि अस्ट्रेलियन डलर चाहिँ अहिले नेपाल मा चाहिँ पाएकै थिएन मैले चाहिँ अनि यूएसडी लिएर आए थे अनि मेरो यूएसडी लाई एक्सचेन्ज गरिसकेको छ अनि फेरि बैंक अकाउन्ट मा डिपोजिट गरे मैले अनि अब 8-10 दिन लागेर चाहिँ त्यो आउँछ रे नि एटीएम कार्ड भनौं न त्यो आइसीआईसी मात्र युज हुन्छ अनि अहिले सम्म त्यही हो अनि ओपल कार्ड बनाए मैले सो धेरै जनालाई कोकोसलाई अब ओपल कार्ड भनेर थाहा नहोला जजस पनि अस्ट्रेलिया आइसकेला त थाहा हुन्छ बाहिर हुने मान्छेलाई त नथा होला नेपालहरुकोलाई चाहिँ सो ओपल कार्ड भने चाहिँ यहाँ यसै म्याक्सिमम भनेको स्टुडेन्टहरुले युज गर्छ म्याक्सिमम अरु सबैले युज गर्छ तर मेनली युज हुने भनेको चाहिँ ट्रान्सपोर्टेसन को लागि हैन बसमा ट्राभल गर्नलाई ट्रेनमा ट्राभल गर्नलाई चाहिँ ओपल कार्ड चाहिँ त्यहाँ नि यस्तो स्क्यान गरिसकेपछि चाहिँ टक्क बसमा छिर्ने अनि बाहिर जाने बेला बसमा फेरि ओपल कार्ड देखाउने टक्क स्क्यान हुन्छ टक्क जाने अनि काट्दो रहेछ पैसा त्यसैले आफै अटो पैसा काट्ने रहेछ ट्रेनमा पनि सेम त्यही हुन्छ
अनि मोबाइलमा पनि ओपर ट्राभल भन्ने एप डाउनलोड गरिसकेपछि चाहिँ हामीले चाहिँ कहाँनिर ट्रेन आउँछ, कति टाइममा आउँछ, बस कति बेला आउँछ, कुन ठाउँमा बस स्टेसन छ, ट्रेन स्टेसन कुन ठाउँमा छ भने सब थाहा हुँदो रहेछ क्या। सो यहाँको यहाँको के भन्छ टेक्नोलोजी चाहिँ धेरै फरवर्ड छ है हाम्रो देशभन्दा चाहिँ। अनि त्यही हो, अनि त्यसपछि मैले ओपल कार्ड बनाएँ, ब्याङ्क अकाउन्ट बनाएँ, सिम चाहिँ मैले त्यही हो यहाँ भोडाफोन अभाइलेबल रहेछ, भोडाफोन चाहिँ मैले भोडाफोन भन्दा पनि अपटच निकाल्छु भनेर चाहिँ मैले निकालेको छुइनँ, अपटचको लागि चाहिँ भएर जान्छु होला दाइसँग म यहाँ। सो त्यही हो, अहिले दाई भाउजू नै काममा जानु भएको छ, अहिले म चाहिँ काम पनि गरेको छैन अनि रुम पनि पाएको छैन। त्यही हो गाइजहरू, अहिले भनेको चाहिँ त्यही हो, अब रुम पनि छिटै पाइन्छ होला, खोजी नै रहेको छु, काम पनि हुन्छ छिटै। अनि टिएफएन नम्बर भनेको ट्याक्स फाइल नम्बर हुन्छ, ट्याक्स फाइल नम्बरमा चाहिँ ट्याक्समा काम गर्दाखेरि चाहिँ ट्याक्स काटेर चाहिँ आफ्नो ब्याङ्क अकाउन्टमा चाहिँ पैसा आउँदो रहेछ होइन, त्यो टिएफएन नम्बरको लागि नै मैले एप्लाई गरेको छु। सो विथ इन 28 डेज टिएफएन नम्बर आउँछ भनेको छ। सो यो अब कतिलाई अब यो भिडियो हेरिरहेकोलाई चाहिँ के टिएफएन के ओपल कार्ड के भन्यो भने नबुझ्ला होइन। सो म पनि यहाँ एन्जेल चाहिँ त्यस्तै भएको थिएँ, सो आएको पनि धेरै पनि भएन, एक दुई दिन भएको छ। सो त्यही हो, मैले बुझेअनुसारको चाहिँ तपाईँहरूलाई म इन्फर्मेसन दिइ नै रहेको छु होइन, सबै मजाले, किन भन्दाखेरि म पनि सबै मजाले थाहा भएको खत्रै होइन नि त। सो मैले अहिले भर्खर भर्खर आउँदाखेरि के थाहा पाइरहेको छु म तपाईँहरूलाई त्यही भनिरहेको छु क्या। सो त्यही हो गाइजहरू, अब सबैजनालाई आउने बित्तिकै के होला भन्ने हुन्छ नि, आइसकेपछि भनेको आइडिया हुँदै जान्छ। त्यही हो, यहाँनिर अब हरेक कुराको सबै मोबाइलमै हुन्छ भनौँ न, अब बसदेखि ट्रेनदेखि कलेज जाँदा काम जाँदा यताउति होइन, सबै बिस्तारै थाहा हुँदै जाने कुरा हो। एकैछिनमा आज एक दिनमै आउँछ भन्ने हुँदैन, दुई चार दिन एक हप्ता महिना दिन गर्दै आउने हो। सो त्यही हो, अहिले भनेको अब कसैले कसैसँग लिङ्क छ अथवा रुम अभाइलेबल गरिदिनु सक्छ भने मेरो लागि त्यति हेल्प गरिदिनु होला, अहिले रुम पाएको छैन। म चाहिँ सिडनी अहिले रकडेलमा बस्छु, अब छिट्टै नै अब जता रुम पाइन्छ त्यतै सर्ने हो होइन। सो रुम अहिले पाएको छैन, त्यही हो गाइजहरू। अब भरे म के गर्छु भन्दाखेरि भरे सिम निकाल्न जान्छु अनि सिम कसरी के हुन्छ भने भन्छु। त्यही हो अहिले, अनि मैले बनाइसकेको थिएँ ब्याङ्क अकाउन्ट र ओपल कार्ड चाहिँ बनाएँ, त्यति हो अहिलेसम्म। अनि ल, किप लभिङ, किप वाचिङ, अहिले एकछिनमा के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु।